मिनेट तलमाथि भएकोमा म कार्यक्रम सञ्चालक सीमा परार्थी छु। अब म ढिला नगरिकन कार्यक्रमलाई आसन ग्रहण कार्यक्रमतर्फ अगाडि बढाउन चाहे। आजको कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन बङ्गास कालियाड बराङ्गीकी महिला प्रतिनिधि श्री बिमला बस्यालज्यूलाई अनुरोध गर्दछु। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बङ्गासकाली गाउँपालिकाका अध्यक्ष श्री कृष्ण प्रसाद बस्यालज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बङ्गासकाली गाउँपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत निलेश घिमिरेज्यूलाई अनुरोध गर्दछु। ईश्वरी बस्याल, रूपेश घिमिरे दाजुहरू, त्यस्तै गरी मिडिया संयोजकमा हाम्रो सुमन कार्की दाइ र लगायत सञ्चालक म सुशील बस्याल, हामीहरू यहाँ हाम्रो व्यक्तिगत स्वार्थको लागि आएको होइन। तपाईहरू सबै हामी एकबद्ध रूपमा लागेर एउटा हामीले बङ्गासकाली गाउँपालिकालाई एउटा अरू गाउँपालिका भन्दा एउटा नमुना बङ्गासकाली बनाउन छ, नमुना गाउँपालिका बनाउन छ। त्यसैले हामी सबै लागि परौँ भनेर आज हामी यहाँ उपस्थित भएको कुरा पनि यहाँ तपाईहरू सबैलाई जानकारी गराउन चाहन्छु। र उहाँहरू दाजुहरूको लगायत अरू युवा साथीहरूको कसरी बङ्गासकाली गाउँपालिकालाई लागू पदार्थबाट अलिकति केही व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले धेरै सरसल्लाह गर्दै आएका छौँ। त्यस सम्बन्धी मैले एउटा सामान्य कार्यविधि पनि तयार पारेको छु। अरूको सरसल्लाहमा यही काम गर्नुपर्छ भन्ने छैन, तर यही कार्यक्रम यसै अनुसार केही यसैले आधार मानेर केही कार्यक्रम गर्न सकिन्छ। आजको कार्यक्रम म यहाँ प्रश्न खडा गर्न र चुनौती दिन पनि आएको होइन। यसमा यो कार्यक्रमभित्र अलिकति समाधानका उपायहरू पनि छ। म यो पढ्ने अनुमति पनि चाहन्छु। यो मैले पढ्छु, ध्यान दिएर सुन्नु होला। यो विशेषतः मदिरा नियन्त्रण तथा व्यवस्थापन कार्यविधि भनेर छ। सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य सुविधा तथा आर्थिक हित कायम राख्दै समाजलाई सभ्य र सकारात्मक बाटोमा अग्रसर गराउन नेपालको संविधान 2072 को धारा 226 बमोजिम मदिरा नियन्त्रण तथा व्यवस्थापन गर्न सकिनेछ। मदिरा भनेको कुनै पनि वस्तु जस्तै अन्न, फलफुललाई रासायनिक प्रक्रियाद्वारा कुहाई या अन्य कुनै तरिकाबाट अल्कोहलयुक्त तयार पारिएको पेय पदार्थ हो। मदिराका असरहरू म यहाँ भन्न चाहे। मुख र घाँटीमा क्यान्सर हुने सम्भावना तीव्र हुन्छ, अलेजोको संक्रमण गराउँछ, रक्त सञ्चारलाई बिगार्छ, मुटुमा गम्भीर असर पार्छ, आर्थिक क्षति गराउँछ, झैँझगडा निम्त्याउँछ, द्वन्द्व उत्पन्न गराउँछ, चोरीको सम्भावना बढी हुन्छ, अनैतिक कार्य उत्पन्न हुन्छ। यो मैले व्यक्तिगत रूपमा मैले आफै मनोमानी लेखेको होइन। यसको चाहिँ पुरै यसको एउटा तपाईँहरूको सिस्टमै छ। यसमा चाहिँ विभिन्न डाक्टरहरूले पनि मदिरा सेवन गरेका व्यक्तिहरू र लगायत अरूको चाहिँ यो एउटा स्टडी गर्दाखेरि यो भएको हो। यो मैले व्यक्तिगत मनोमानी भनेको होइन। र समस्या हरेक कुरामा परेको हुन्छ, समस्या सँगसँगै समाधान पनि आएको हुन्छ। समाधानका केही उपायहरू म भन्न चाहेँ। 18 वर्षको उमेर पुरा नगरेको व्यक्तिले मदिरा सेवन तथा बिक्री वितरण गर्नु हुँदैन। हुनसक्छ तपाईँहरूको छोरा नाति अथवा कसै व्यक्तिहरूले यो प्रयोग गर्नु भएको छ भने पनि तपाईँहरू सबै हामी सचेत हुन जरुरी छ। अनि यहाँ एउटा कुरो चाहिँ कस्तो हुन्छ भन्दा बाउले भोला चुरोट खान्छ भने बाउले चाहिँ छोरालाई तु किन्न जान भन्न भएन। किनभने बाउले 10वटा भोला किन्न जान छोरालाई पठाउँदा छोराले 4-5वटा खाइदिएर आएका धेरै केसहरू बढ्छन्। यो बङ्गासकालीको मात्र केस होइन, यो पाल्पा जिल्ला लगायत सम्पूर्ण देशव्यापी रूपमा यो कुरा छ। यसमा हामी तपाईँहरू सबै सचेत हुन जरुरी छ। अनि मदिरा बिक्री वितरण गर्नको लागि अनुमति पत्र बनाउने मनोमानी रूपमा हामीले कतिपय सुन्छौँ। मनोमानी रूपमा चाहिँ यो मदिरा बिक्री वितरण चाहिँ मनोमानी गरेको भन्ने हुन्छ, त्यसलाई चाहिँ अनुमति पत्र बनाउने। अनि सम्भव हुन्छ भने मदिरा सेवनकर्ताले आफूले आवश्यकता अनुसार दैनिक रूपमा सकेसम्म त मदिरा भन्ने खानै भएन, तर पनि यो के हुने हैछ भन्दा मदिरा सम्बन्धमा विभिन्न जातिहरूको मदिरालाई चाहिँ भगवानलाई नै मदिरा चढाउन पर्ने त्यस्तो पनि पर्ने हैछ। त्यसो हुँदाखेरि नियमित रूपमा थोरै मात्रामा यसको नियमित रूपमा खाँदा कम्तीमा थोरै खाँदाखेरि त्यस्तो गम्भीर असर नपर्ला। त्यसो हुँदा त्यो दैनिक रूपमा सेवन गर्नको लागि गाउँपालिकाबाट नाम दर्ता गरी एउटा मदिरा सेवन कार्ड बनाउने। हुनसक्छ एउटा अचम्मको कुरा पनि छ, यो कसरी मदिराको सेवन कार्ड बनाउने, कसरी गएर यो गर्ने हुनसक्छ। किनभने मदिरा सेवन कार्ड बनाउने बित्तिकै युवाहरू किशोर अवस्थामा प्रवेश गरेका युवाहरू मदिरा सेवन कार्ड बनाउन डराउँछन्। उनीहरूले मदिरा सेवन कार्ड नबनाएपछि उनीहरूले कार्ड बनायो भने एक त घरबाट पनि गाली खाने भयो, एक त गाउँपालिका अथवा ओडाले पनि बनाइदिन्न।
त्यसले गर्दा किशोर अवस्थामा यो फस्ने सम्भावना कम हुन्छ। अनि मदिरा बिक्री वितरण ओसार पसार गर्न सम्बन्धित निकायमा निवेदन दिई सो निकायबाट अनुमति पत्र पाएको अवस्थामा मात्र बिक्री वितरण तथा ओसार पसार गर्न पाइने। मदिरा सेवनकर्ताले हो हल्ला झैझगडा गर्न नपाइने। अब यो यसै कुरामा पनि मदिरा खाएपछि मान्छेले अटोमेटिक हल्ला गर्छन्, हल्ला त गरिहाल्छन् भन्ने हुन्छ। कम्तीमा थोरै खाएपछि त्यसले हल्ला गर्दैन। मदिरा पसलमा खाद्यजन्य सामग्री राख्न नपाइने। यो भन्दै गर्दा चिनी किन्न पनि त्यही, चामल किन्न पनि त्यही जाने भए चिनी किन्न गएको मान्छेले एक प्याक रक्सी खाइदिएर आइदिन्छ, त्यसपछि चिनी बाटा गरी त्यसरी यो किसिमले गर्दा मदिरा पसलमा खाद्यजन्य सामग्री राख्न नपाइने। कानुन विपरीत काम गर्नेलाई गाउँपालिकाले सजाय दिने। मठ मन्दिर विद्यालय वरिपरि सुर्तीजन्य तथा मदिरा राख्न नपाइने। हामी सबै सचेत हुने र राख्नै परे पनि मठ मन्दिर विद्यालय वरिपरि सुर्तीजन्य तथा मदिरा राख्न नपाइने। यो नराखेर हामीले हाम्रो बगनासकारी गाउँपालिका धार्मिक राख्न नपाइने। मदिरा बिक्री वितरण ओसार पसार र सेवनकर्ताको लागि शुल्क गरेको पैसा चाहिँ एउटा चाहिँ मदिरा कोष एउटा निर्माण गरेर त्यसमा चाहिँ हामीले थप व्यवस्थापन गर्न सकिनेछ। अनि बगनासकारी रोक्नलाई हामीले जोड दिन जरुरी छ। मदिरा नियन्त्रण तथा व्यवस्थापन गर्न प्रत्येक वडामा निम्न अनुसारको 7 सदस्य रहेको समिति गठन गर्ने। यहाँ प्रत्येक वडाबाट 51 महिला प्रतिनिधि आमा। समाज भनेको हावा हो, हामी चङ्गा बनेर उड्न जान्नुपर्छ। समाज भनेको त एउटा मलखात हो, हामी बिरुवा बनेर उम्रन जान्नुपर्छ। तपाईहरुले यही कुरालाई मनन गरिदिनुस्। तपाईहरु हामीले भन्छौँ अरूले केही गरेन भन्ने हाम्रो चाहिँ सोच छ, त्यो सोचलाई हटाउँ। अरूले केही गरेन होइन, मैले केही गरिनँ, समाजको लागि मैले आजसम्म के गरेँ तपाईहरुले एकचोटि सोच्नुस् त, हामीले के गरियो समाजको लागि हो। तिनै विषयलाई विश्लेषण गर्दै आज म आएको हो यहाँ। म एउटा पढ्ने विद्यार्थी हो, तपाईहरुलाई यो पनि जानकारी गराउनु जरुरत हुन्छ। अनि घरमा अभिभावकहरूलाई पनि वडामा अब जस्तै हामी आयो, अब हामी गएर गाउँमा यसो समाज जम्मा गरेर यसरी यस्तो गर्नु हुँदैन भनेर यहाँका कुराहरू लगाएर सबैको गाउँहरूमा पेछ्यायो भने यो अलि नियन्त्रण हुन सक्छ। नियन्त्रण गर्न एकदमै आवश्यक छ। त्यति भन्छु बाबु, राम्रो, धेरै राम्रो छ। घर तपाईहरु यहाँ आएका जतिले दुईटा घर बनाउनु भयो भने हाम्रो बगनासकाली त समृद्ध बगनासकाली, हाम्रो त व्यवस्थापन त आफै भयो नि। आफू सँगसँगै दुईजना आफ्ना साथीहरूलाई अगाडि बढाउन सकिन्छ भने समाज र समुदाय बन्न केही समय जो लाग्दैन, हामीले समय पनि कुर्न पर्दैन, आफै अटोमेटिक रूपमा यो विकास भएर गएको हुन्छ। अरू उहाँले जस्तै हजुरहरूलाई के लाग्छ? र अब म ढिला नगरिकन आजको कार्यक्रमको यो कस्तो लाग्छ त्यस बारेमा हाम्रो इन्सेक जिल्ला प्रतिनिधि एकी मूर्ति सरलाई कार्यक्रमको बारेमा थोरै प्रकाश पारिदिन हुन अनुरोध गर्दछु। र हामी बगनासकाली वासीहरू कस्ता छौँ भन्ने कुरा म केही समय अगाडि यात्राकै क्रममा दुबई, कतार जस्ता खाडी देशहरूमा गएको थिएँ। त्यहाँ चाहिँ धेरैजसो बगनासकालीकै युवाहरू छन्। उनीहरू कस्ता छन् भने हुन त दुबई, कतारमा रक्सी किन्नलाई चाहिँ लाइसेन्स चाहिन्छ। जस्तो म गएँ भने म स्वयंले रक्सी किन्न सक्दिनँ जुनसुकै पसलमा गएर। तर हाम्रा मान्छेहरू नेपालीहरूले कस्तो गरिरहेछन् भने मेलाहरू लाग्छन्, विभिन्न अब समुद्र किनारहरूमा खेलहरू हुन्छन्, विभिन्न प्रतियोगिताहरू चलिरहेका हुन्छन्। त्यहाँ चाहिँ लुकाएर रक्सी बनाउँछन्। विदेशमा पनि हेर्नुहोस्, लुकाएर रक्सी बनाउँछन् अनि एकदमै कडा खालको रक्सी बनाउँछन्। हामीले मर्चा अलिक कडा हाल्यो भने कडा रक्सी बन्छ भन्ने छ नि। र उही खसी काटेर अनि परिकारहरू बनाएर रक्सीसित बेच्छन्। हाम्रा दाजुभाइहरू त्यसमा धेरै लट्ठिएका छन्। म आफू स्वयंले पनि धेरैजनालाई सम्झाएर फर्केँ र अधिकांशले दुःख गरेर कमाएको पैसा 55-60 डिग्रीमा काम गरेर कमाएको पैसा चाहिँ रक्सीमा त्यहाँ पनि खर्च गरिरहेका छन्। अब यहाँ हाम्रो गाउँतिर आउने हो भने चाहिँ अब पाल्पा जिल्लामै सबैभन्दा धेरै रक्सी बन्ने पालिका चाहिँ बगनासकाली हो र रक्सीका कारणले सबभन्दा धेरै महिलाहरू रुने पालिका पनि बगनासकाली हो। किनभने बगनासकाली गाउँपालिकाको वडा नम्बर 4 खानीछाप र वडा नम्बर 3 नायरमा लगभग घरै पछि रक्सी बन्छ हैन। यो एउटा हुन त उनीहरूको आर्थिक पाटोसित पनि जोडिएको छ। अब कतिपय दिदीहरू डोकोमा बोकेर तानसेन लैजानुहुन्छ, अहिले त गाडीमा जिपमा लैजानुहुन्छ। हरेक हप्ता जसो प्रहरीले त्यो ग्यालेन खोसेर प्रहरी कार्यालयमा लगेर पोख्छ।
म आफू पनि पहिला धेरै कार्यक्रमहरूमा त्यो रक्सी पोख्ने कार्यक्रममा जान्थेँ, आजकल जान छोडेँ। किनभने त्यसभित्र पनि महिलाहरूको वेदना छ, बुझ्नुभयो। पुरुषहरू चाहिँ समाजप्रति घरप्रति त्यति प्रेरित छैनन्, त्यसै भफ गरेर हिँडिरहेछन् धेरै जसो। महिलाहरूले चाहिँ घर कोही आमाको मुटुको समस्या छ, कोही के बिरामी हुनुहुन्छ, कोही के बिरामी हुनुहुन्छ, उहाँहरूले रक्सी बेचेर उहाँहरूको उपचार गर्नुपर्ने दायित्व छ र बालबच्चालाई पनि पढाउनु पर्ने दायित्व छ। बगनासकाली भित्रको कुरा गर्दाखेरि चाहिँ अब मेरो बगनासकाली गाउँपालिकालाई सुझाव के छ भने यो एउटा खाद्य अधिकारको विषय पनि हो। अब मान्छेलाई रक्सी खाने मान्छेलाई रक्सी नखाऊ भन्ने नि त्यसले बरु श्रीमती छोराछोरी यो समाज छोड्न सक्छ, आत्महत्या गर्न सक्छ, तर रक्सी छोड्न सक्दैन। हेर्नुहोस्, तर उसलाई सन्तुलित रूपले खाऊ भन्नु अहिलेको दायित्व हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किनभने रक्सी नखाऊ भन्ने नि त्यसले मान्छे पिट्छ कि होइन। तपाईँ हामीले देखिरहेछौँ नि त बाटामा कति मान्छेहरू छन्। त्यसो त बगनासकाली गाउँपालिकाले एउटा योजना के बनाउन पर्यो भने तपाईँहरूले सुन्नुभएको छ नि, मार्सी चामल भनेको जुम्लाको मार्सी चामल खुवाएर चाहिँ यसले दिँदो रहेछ कि सरकारलाई। अब बगनासकाली गाउँपालिकाले अघि कुरा पनि आयो लाइसेन्सको व्यवस्था गर्ने भन्ने कुरा म पछि आउँछु। यो बगनासकाली गाउँपालिकाभित्र उत्पादन हुने मादक पदार्थहरू जो रक्सी छ त्यसलाई कसरी कानुनी दायरामा ल्याउन सकिन्छ, छरपष्ट जहाँ पनि किन्न पाइने बनाउन भएन, निश्चित ठाउँमा किन्न पाइने र कसरी ब्रान्डेड बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ गाउँपालिकाले ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभने यो मान्छेहरूको रोजीरोटीसित पनि जोडिएको कुरा छ। यसले फेरि रक्सी यहीँ बनाम भन्न खोजेको तपाईँहरूलाई लाग्न सक्छ, त्यो होइन कि एउटा क्याटेगोरीमा ल्याउने बित्तिकै त मान्छे स्वतः नियन्त्रणमा आउँछ नि त। उद्योग भन्ने बित्तिकै एउटा नियन्त्रणमा आउँछ भन्न खोजेको मैले। अब रोक्न खोज्ने अन्त प्रहरी दिनदिनै लगाइरहेछ, प्रहरीले सकेको छैन, अब हामीले कसरी सक्ने होइन। अब अर्को कुरा चाहिँ अब हाम्रो बगनासकाली र पाल्पा जिल्ला समग्रमा हेर्ने हो भने चाहिँ लागु पदार्थको लागि चाहिँ ट्रान्जिट पोइन्ट हो। किनभने बुटोवल नजिक छ, सुनौली नजिक छ भन्सार, र इन्डियाबाट मान्छेहरू आउने गुल्मी अर्घाखाँचीदेखिका लागु पदार्थहरू यहाँबाट कारोबार हुने गर्दछ र त्यसमा चाहिँ भारतको पनि चलखेल छ। हेर्नुहोस्, भारतले चाहिँ के चाहन्छ भने नेपाली युवाहरू, धेरै युवाहरू चाहिँ लागु पदार्थमा फसुन् भन्ने चाहन्छ, बुझ्नुभयो। यहाँबाट अहिले त फेरि सरकारले गाँजालाई लागु पदार्थ नमान्ने पनि भनेको छ। अहिले गाँजा तस्करीकै अभियोगमा चाहिँ नेपालभरिका कारागारमा लगभग 10,000 मान्छेहरू कारागारभित्रै छन् गाँजाको अभियोगमा। त्यो ट्रान्जिट पोइन्ट पाल्पा बन्दैछ र धेरै घटनाहरू पाल्पामा भइरहेका छन्। यो विषयमा पनि अब हामीले एउटा खालको योजना बनाउनु पर्ने देखिन्छ। अब म स्थानीय स्तरमा आउँछु। अब हाम्रो बगनासकालीमा आउँदाखेरि चाहिँ बगनासकाली गाउँपालिका अब बोले नजाति भइन्छ। हेर्नुहोस्, यहाँ फेरि हाम्रा पनि कतिपयका हुन सक्छन्, हाम्रा आफन्तीका पनि हुन सक्छन्, हामी हिँडिरहने बाटाका मान्छेका पनि हुन सक्छन्। बगनासकाली गाउँपालिकाभित्र अधिकांश स्वास्थ्य चौकीका नजिक रक्सी पसल्छ। अधिकांश कति 100 मिटर भन्ने छैन हाम्रो मापदण्ड। ल गएर नापम, म अहिले गरेर देखाइदिन सक्छु, 20 मिटरभित्र छ। अनि मादक पदार्थ सेवन गरेर मान्छे रातिसम्म नाचिरहेछन्, अस्पताल आएका बिरामी के गर्छन्? स्कुल नजिक त्यस्तै छ। स्कुलको क्यान्टिनमा परीक्षण गरौँ, अधिकांशमा चुरोट छ। विद्यार्थीहरूले चिया र चुरोट खान्छ। म आफू स्वयं पनि किर्तिपुर पढ्न, डिग्री पढ्नलाई 1 महिना जति किर्तिपुर गएर बसेँ। किर्तिपुरमा हरेक युवाले चिया र चुरोट खान्छन् अनि लाइब्रेरीमा गएर पढ्ने। मैले ती यो सम्हाल्न सकिनँ, मेरो दिमागले नै भेटेन भनेर म पाल्पा आएर पढेपछि यो समस्या बगनासकालीमा छ। यसको अनुगमन हुन सकिरहेको छैन। कम्तीमा पनि स्वास्थ्य चौकीबाट मापदण्ड अनुसारको दूरीमा होटल राख भनेर भन्न हाम्रो सरकारले सकिरहेको छैन। त्यो सरकारको पनि दायित्वको कुरा छ कि यहाँ सरकारका प्रतिनिधिहरू हुनुहुन्छ। अनि होटलमा गएर रक्सी नखाएर त कहाँ खान्छन् त मान्छेहरूले? त्यसो हुँदा यो समस्या छ। स्कुल नजिक त्यस्तै छ, अनुगमन छैन। बगनासकाली गाउँपालिकाभित्र नुनको मूल्य तपाईँहरूले किन्नुहुन्छ नि, नुनको पोकाको मूल्य कोही पसलमा 20 रुपियाँ छ, कोहीमा 21 रुपियाँ छ, कोही 25 रुपियाँ छ। पानी किन्न जाने नि यहाँ तल त्यही पानीको मूल्य 25 रुपियाँ छ, तर त्यो होलसेलमा 10 रुपियाँमा आउँछ। यस्तो खालको अनुगमनको दायरा चाहिँ बगनासकाली गाउँपालिकाले बनाउन सकेको देखिँदैन। अब यस विषयमा अब अलिक बढी गाउँपालिकाहरूले, किनभने स्थानीय सरकार पनि छ, काम त गरिरहेछ। फेरि मैले भन्न खोजेको फेरि केही पनि भएन भन्न खोजेको होइन कि सुधार गर्नुपर्ने कुराहरू मात्रै यहाँ राख्न खोजेको। अब अहिले चाहिँ अब स्वास्थ्य चौकी विद्यालयमा हाम्रा धेरै जसो युवाहरू हेरौँ, अधिकांशको खल्तीमा चुरोट छ। चियासित चुरोट खान्छन्। हेर्नुहोस्,
अहिलेको युवामा यति ठुलो लत छ कि तानसेनको एउटा निजी स्कुलको 6 जना विद्यार्थीहरू समातेछ कि उनीहरू चाहिँ अब घर त खान्थे क्यान्टिनमा खान्थे शौचालयमा गएर पनि खाए। यो समस्या चाहिँ व्यापक बढ्यो। अब हामीले कसरी निगरानी गर्ने हो? अर्को कुरा स्वास्थ्यसित सरोकार भएको हिसाबले पनि यहाँ गाउँपालिका सिङ्गो भएको हिसाबले पनि म थोरै कुरा राख्न चाहन्छु। बगनासकाली गाउँपालिकामा यो कोरोना आएपछि चैत 11 गतेदेखि लकडाउन भयो। चैत 17 गते गाउँपालिकाको अध्यक्षज्यूसित म चापपानीमा राहत बाँड्न गएको थिएँ, खाद्यान्न होइन। 5 दिनमा बगनासकाली गाउँपालिकाका मान्छेहरू चाहिँ खाना पाएनन् भनेर गाउँपालिकाले चामलै बाँड्यो, नुन तरकारी दाल बाँड्यो होइन। किनभने लोक कल्याणकारी कार्यक्रमको म प्रशंसा पनि गर्न चाहन्छु। आज मैले सुनिरहेको छु बगनासकाली गाउँपालिकाका आज मात्रै 3 जना शिक्षकमा कोरोना सङ्क्रमण भएको छ। त्यही स्कुल फेरि आज सञ्चालन भइरहेको छ। गाउँपालिकाका बालबालिकाहरू आज कोरोनाको शिकार बन्दैछन्, हाम्रा बालबालिकाहरू। र म इन्सेकमा पनि काम गर्छु र जिल्ला स्तरको प्रतिवेदनमा पनि मैले त्यो उल्लेख गरेको थिएँ। शिक्षकहरूको कारणले बालबालिका शिकार बन्दैछन्। सुमनजीले खिच्नु भएको पनि छ, सार्वजनिक पनि हुँदैछ कि शिक्षकहरू हेर्नुहोस्, कतिपय अधिकांश यहाँ पीर वर्ष शिक्षकहरूलाई भन्ने हो भने, तर सही कुरा भन्न पीर माने पनि भन्न छोड्न हुँदैन। अधिकांश शिक्षकहरू बुटवल, सुनौली, काठमाडौँ गरिरहन्छन् किनभने उनीहरूका आफ्ना व्यवसाय धन्दा छन्। उनीहरू विद्यालयमा आउँछन् र विद्यालयमा आइसकेपछि विद्यालयमा सुरुमा स्कुल खोल्ने बेला तुरुत्तकै त्यो पञ्चामृत हालिदिन्थ्यौँ नि पूजामा, त्यस्तै गरी सेनिटाइजर हालिदिन्थे। अचल त्यो पनि हटेछ क्या। अनि यसो ज्वरो नापे जस्तो गर्ने, जुन शिक्षकले विद्यार्थीको ज्वरो नाप्ने त्यो शिक्षकको कसैले पनि नाप्दैन। अब विद्यार्थीहरूमा कोरोना जोखिम बढ्दैछ। गाउँपालिकाले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। बगनासकाली गाउँपालिकाभित्र मेरो सुझाव के छ भने, गाउँपालिकाको स्वास्थ्य संयोजक यहाँ हुनुहुन्न, गाउँपालिकामा स्वास्थ्य कर्मीहरू यति धेरै छन् कि स्वास्थ्य चौकीमा बिरामीहरू एउटा स्वास्थ्य चौकीमा दिनमा त्यही 10-15 जनाको रेसियोमा आउँछन्। उस्तै पर्ने स्वास्थ्य कर्मीहरू 10-15 जना छन्। तिनी स्वास्थ्य कर्मीहरूले दिनभरि घाम तापेर बिताइरहेछन् होइन। अहिले गएर हेरौँ, छड्के गरम, कोही पनि अफिसभित्र छैनन्, चौरमा छन् सबै घाम तापिरहेको। तिनीलाई खुरुखुरु एउटा स्कुलमा ड्युटी दिए त हुन्छ के? एकजना स्वास्थ्य कर्मी स्वास्थ्य चौकीमा स्वास्थ्य चौकीको प्रमुख र कार्यालय सहयोग बाहेक अरू राख्नु पर्दैन के? कोरोना सङ्क्रमण ठाउँमा नआउन्जेल तपाईँहरूलाई विद्यालयमा खटाइएको छ भनेर गाउँपालिकाले परिपत्र गर्दै हुन्छ नि। ती घाम तापेर बस्ने स्वास्थ्य कर्मीहरू स्कुलमा गएर ज्वरो नाप्छन्। अनि हाम्रो सफ्टवेयर पनि छ, गाउँपालिकाको स्वास्थ्यको सफ्टवेयर छन्। त्यो सफ्टवेयरमा दिनदिनैको विद्यार्थीको र अभिभावकहरूको, शिक्षकहरूको ज्वरोको स्थिति, बिरामीको स्थितिको सफ्टवेयरमा हालिदिन्छन्। कस्तो राम्रो सन्देश आउँछ। यसले नेपालभरि नै राम्रो सन्देश ल्याउँछ। स्वास्थ्य कर्मीहरूलाई विद्यालयमा परिचालन, घाम तापेका स्वास्थ्य कर्मीलाई विद्यालयमा परिचालन गर्न गाउँपालिकाले एक्सन लिनु पर्यो। अनि अर्को कुरा, बालबच्चालाई पनि भने जस्तो छैन कि बगनासकाली गाउँपालिकाका अधिकांश स्कुलमा, अब यहाँ बालमैत्रीको कुरा पनि आउँदैछ, अधिकांश स्कुलमा शौचालयमा चुक्कल छैनन्। अब त्यो चुक्कल नभएकोसम्म स्कुल छन् भने त्यो स्कुलमा हात धुने पानी होला भनेर हामीले कल्पना गर्न सकिन्छ। त्यसो हुँदाखेरि बरु गाउँपालिकाले गर्दैन भने हामी तेस्रो पक्षलाई जिम्मा दिनुहोस्। किनभने सही कुरा गर्न कहिलेकाहीँ कडा पनि हुन पर्दो रहेछ कि। हामीलाई जिम्मा दिनुहोस्। हामीले 3 दिनभित्र अनुगमन गरेर कुन स्कुलमा विद्यालयमा हात धुने पानी छैन त्यो प्रतिवेदन दिन्छौँ। कुन स्कुलको टुटी बिग्रिएछ त्यो प्रतिवेदन दिन्छौँ। कुन स्कुलमा पानी भएर पनि अस्तव्यस्त बगेको छ तर विद्यार्थीले हात धुएको छैनन् त्यसको प्रतिवेदन दिन्छौँ। र के गर्न सकिन्छ भन्ने कुराको प्रतिवेदन दिन्छौँ होइन। त्यसो हुँदाखेरि गाउँपालिकाले बालमैत्री र यो जुन बालबालिकासित सम्बन्धित कामहरूलाई अलि एक्सनमा लिनुपर्ने देखिन्छ। यसमा गाउँपालिकाको ध्यान आकर्षण गराउन चाहन्छु। र यस्तै गरी अरू हामीले प्रशस्त छलफलहरू गर्नुपर्ने देखिन्छ। र खास गरी लागु पदार्थ न्यूनीकरणमा चाहिँ आमा दिदी बहिनीहरूको भूमिका महत्त्वपूर्ण छ। हामीले बढी प्राथमिकता दिँदा पनि पुरुषहरू बिग्रिया छन् कि मैले मेरो श्रीमतीले कस्तो व्यवहार गर्छिन् भन्ने कुराले मेरो आफ्नो जीवनचर्या बनाउँछु नि त। म घरमा जाँदाखेरि केही गर्दिनँ, रक्सी खाएर गए पनि स्वागत गर्छिन् भने त म त्यस्तै व्यवहार गर्छु नि त। हामीले अलिक कडाइपूर्वक वातावरण बनाउनु पर्ने जरुरी छ। र खास गरी गाउँपालिकाले लागु पदार्थ न्यूनीकरणको लागि चाहिँ विभिन्न कार्यक्रमहरू बनाएर युवाहरूलाई परिचालन गर्न आवश्यकता मैले देखिरहेको छु। र यो कार्यक्रम खास गरी अब यो प्रारम्भिक कार्यक्रम हो। यसपछि अरू छलफलहरू कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल पनि गरौँला। गाउँपालिका अध्यक्षज्यू पनि हतारमा हुनुभएको हिसाबले दाइको पनि कुरा सुनेर त्यसपछि हामीले अरू छलफलहरू पनि गर्ने गरी यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
अब म ढिला नगरिकन प्रमुख अतिथि बगनासकाली गाउँपालिकाका अध्यक्ष श्री कृष्ण प्रसाद बस्यालज्यूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त त्यही विषयमा छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। सभाध्यक्षज्यू म पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा बगनासकाली गाउँपालिका स्थानीय तहको निर्वाचन भए पनि करिब 3 वर्ष पुगिसक्यो। 3 वर्षको पिरियडमा चाहिँ बगनासकाली गाउँपालिकाभित्रका ती समस्याहरू, यहाँका पहिचानहरू, यहाँका अवस्थाहरू, यहाँका आवश्यकताहरूलाई नजिकबाट निहालिरहेको अवस्था छ। किनभने पहिलो पाटोमा धेरै कुराहरू म्यानेज गर्दै जाँदा, कानुनहरू बनाउँदै जाँदै गर्दा पनि ती कति कुराहरू कानुन पक्षमा लाँदै गर्दा पनि, किनभने त्यो नसकेको अवस्था हुनसक्छ, त्यो सुरुवाती भयो होला अथवा केही सम्बन्ध पनि भएन। तर मलाई के पनि लाग्छ भने फेरि निर्वाचित जनप्रतिनिधि भइसकेपछि सबै हामीले जिताएर पठाइयो, उहाँहरूले चाहिँ त्यो गरिदियो, उहाँहरूकै कामको दायित्व हो। बाटोमा खाल्टै परे पनि जनप्रतिनिधि आएर पुर्दिने हो। यी आवश्यकताहरू जनप्रतिनिधि गर्ने हो भन्ने मात्रै भन्दा पनि कमसेकम यहाँका नागरिकहरूको, यहाँका आदरणीय दिदीबहिनीहरूको, यहाँका सम्पूर्ण बासिन्दाको सहयोग र सपोर्ट र निगरानी भएन भने मलाई लाग्छ निर्वाचित जनप्रतिनिधि कर्मचारी मात्रै पनि केही गर्न सकेको अवस्था त्यो बजेट चाहिँ बालुवामा पानी मिसाएको जस्तो हुन्छ। म यो कुरालाई म त्यति मात्रै जानकारी गराउन चाहेँ। बगनासकाली गाउँपालिका यो कुराहरू युवाहरूले उठाइरहनु भएको बारम्बार, किनभने मदिरा नियन्त्रण गरौँ, मदिरा नियन्त्रण गाउँपालिका घोषणा गरौँ भन्ने कुराहरू पनि आए। तर हामीले कार्यविधि बनाउँला, कानुन बनाउँला, त्यसलाई पास गरौँला। तर कार्यान्वयनको पक्ष पनि कति जटिलता, कति समस्या। तर त्यसको लागि त्यो कमसेकम त्यो कानुनलाई पनि, अहिले कानुनमा मान्छे मार्न पाइन्छ, चोरी गर्न पाइने, डकैती गर्न पाइने भन्ने छैन, कानुन छ। जेल जानुपर्छ, जेल खानुपर्छ भन्ने पनि छ। त्यो हुँदै गर्दा पनि अहिले बगनासकाली गाउँपालिकाभित्र मलाई लाग्छ चोरी र डकैती घटनाहरू कति भएको छन्। त्यहाँ अब हामीले प्रहरी प्रशासन त्यहाँ लाग्नु भएको छ, भइसक्यो त्यो समुदाय नै सपोर्ट भयो, अझै सहज हुन्थ्यो भन्नुभएको छ। त्यो वास्तवमा हुन पनि हुँदैन। अब हामीले चाहिँ सहयोग गरियो भने त्यो प्रहरी प्रशासनले के गर्न सक्छ? अब यसको लागि सबभन्दा यो विकृति विसङ्गति फैलिनुको कारण के हो भन्दा लागु औषध बढी प्रयोग गर्ने युवाहरूले, अनि जाँड रक्सी दिउँसै खाने, त्यसमा विशेष गरी अन्यत्र पनि आमा समूहहरूले चाहिँ कमसेकम उहाँहरू लाग्नु भयो, उहाँहरूले यस्तो भयो भन्नु भने मलाई लाग्छ ती वार्डका जनप्रतिनिधिहरू, गाउँपालिकाले पनि अलिकति त्यसमा चासो र साथ हुन्छ। त्यसमा महत्त्वपूर्ण पाटो तपाईँहरूको पनि हुनुहुन्छ। त्यो कारणले पनि आज सायद मलाई लाग्छ दिदीबहिनीहरूले उपस्थिति गराएर अन्तर्क्रिया कार्यक्रम छलफल भएको छ। र अहिले यज्ञमूर्ति भाइले भनेको कुरा यथार्थ हो। बगनासकाली गाउँपालिकामा यो लागु औषध नियन्त्रण गर्नको लागि युवाहरू परिचालनका कुराहरू, अनि त्यस्तै गरी यो रक्सीहरूलाई अलिकति कम गर्न, अब कम गर्न सकिन्न। त्यसमा अब जाति, धर्म, भाषा, भूषा जम्मै छ। तर त्यो खानेर युज गर्ने कतिखेर भन्ने कुरा पनि अब हामी त्यो के रहेछ नि यथार्थ नराखी हुँदा हजुर यहीँ हुनुहुन्छ। अब हामी त्यो गइयो भने कतै खाइन्छ नि सबभन्दा पहिला, अब केही छ कि अब हाम्रो छ ल्याएको खानु छ, अब हामीले त टगाइदिन्छ, हजुरले टगाइदिन्छ नि। अब जस्तै हामी जनप्रतिनिधि कहीँ कतै खाइरहेछ अथवा कसरी खाइरहेछ भने यो तपाईँले यो खानु छ भने के सिकाउने? जस्तै तास जुवा खेलिदियो भने बुढा तास खेल्नु भएको छ अथवा दाइ तास खेलेछ, भाइ तास खेल्छ, किन कहिले यो भयो भने तपाईँले सोचेर हो भोलि उहाँले गाली गर्नुहुन्छ होला। तर पछि मेरो श्रीमतीले, मेरो बहिनी यसो भने वास्तवमा त्यो हो भन्ने कुरालाई पनि महत्त्वपूर्ण सहयोग तपाईँको आमा समूहहरू हुनुहुन्छ। आमा समूहहरू काम पनि गर्नुभएको छ, खट्नु पनि भएको छ। तर मैले के अनुरोध गर्छु भने ल बगनासकाली गाउँपालिकाले आमा समूह त्यसको त्यो टोलको, त्यो वार्डको, त्यो ठाउँको नेतृत्व गर्नुहोस्। त्यहाँ जनप्रतिनिधि गाउँपालिकाले कहाँ के सपोर्ट गर्नुपर्छ, तपाईँहरूको साथमा हामी रहन्छौँ। त्यसमा सुरक्षा निकाय बोलाउनु पऱ्यो पनि। अन्त त्यो युवाले टेर्नु भएन, युवाहरूले त्यो भनेर पनि मान्नु भएन भने पनि तपाईँहरू लाग्नुभयो भने मलाई लाग्छ यो आजको कार्यक्रमले सार्थकता पाउने छ। किनभने एउटा युवा विदेशमा बस्ने युवा भाइहरूले हो, उहाँहरूले मलाई बारम्बार फोन गर्नुहुन्छ बगनासकाली गाउँपालिकामा यो रक्सीहरू नियन्त्रण गर्नु पर्यो, यसलाई एउटा कार्यविधि बनाएर पास गर्नुपर्ने भन्नुभएको पनि अवस्थाहरू छ। तर त्यसलाई कर्मीहरूको बेस कसरी सकिन्छ त्यो बाटोमा लाग्न तपाईँहरूको साथ र सहयोगको हामीलाई आवश्यकता पर्छ। म के मात्रै अनुरोध गरेँ भने सबै दायित्व जनप्रतिनिधि, सबै दायित्व सरकारको, त्यो पनि होइन। त्यो सरकारले बनाएको नीति र नियमहरूलाई चाहिँ अलिकति त्यसको रेखदेख गर्ने, त्यसमा निगरानी राख्ने दायित्व हामीहरू पक्कै पनि। तर त्यसमा तपाईँको साथ र सहयोग तपाईँलाई चाहियो। त्यो तपाईँहरूबाट यो भाइले चाहिँ तपाईँलाई फलो रोपन गराउँदै गर्दाखेरि केही कुराहरू त्यहाँ आउँछ नि भन्ने हामी अपेक्षा पनि गर्छौँ। के गर्नु पर्ने त्यो गाउँपालिकाले र तपाईँले के गर्नुहुन्छ त्यसमा सहयोग गर्नको लागि के गर्नुहुन्छ? जस्तै लागु औषध दुर्योगलाई रोक्नको लागि के गर्नुहुन्छ? त्यहाँ रक्सीहरू बढी खाएको होला लागि के गर्न सकिन्छ? जस्तै तास खेलेर बस्ने, तास जुवा खेल्न के गर्न सकिन्छ? तपाईँहरूले पनि केही आइडियामा त्यस्तो हाम्रो सपोर्ट हुन्छ। आउला अहिले पछि अन्तर्क्रिया कार्यक्रममा ती सुझावको लागि पनि म अलिक छिटो जानुपर्ने उपाध्यक्ष, पूर्व प्रशासकीयज्यूहरू, निर्वाचित साथीहरू बस्नुहुन्छ, उहाँले बुझाएको टिम हुन्छ, गाउँपालिका के गर्नुपर्छ त्यसको साथमा हामी रहनेछौँ। ती कार्यक्रमहरू छन् भन्ने गर्दा कता कता ती विद्यालयहरूको दायित्व जुन हामी बसेर बजेट छुट्टिएको पनि छौँ। खानेपानीको कार्य समस्या छ, चुक्कल गरेर छैन, हामी बजेट दिएका छौँ। त्यहाँ के त्यो अध्यक्षबाट गएर चुक्कल बनाउनु पर्ने, त्यहाँको प्रशासन हेर्छ दायित्व हो।
बजेट हामी छुट्टिएका छौँ। बजेट कति त पानी छैन, तपाईँले पानीको व्यवस्था गर्नुपर्छ। उहाँले निकै राम्रो कुरा गर्नुभयो। मलाई लाग्छ उहाँले गरेका कुरा मलाई चाहिँ छेउ बुझ्यो। र तपाईँलाई कस्तो लाग्छ र त्यसको लागि पनि म तपाईँहरूसित केही कुरा अपेक्षा राख्छु। र अघि हजुरले भन्नुभयो साह्रै खुसी लाग्यो। त्यस्तै गरी अरू हाम्रो युवा साथीहरू हुनुहुन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ। देश बनाउने भनेको त युवाहरूले पनि देश बनाउनु आज मलाई भोला पास गर्न म बाध्य भएँ। कसरी हुन्छ विकास? यो एउटा बङ्गासकालीको मात्र समस्या होइन, यो आम सबै ठाउँको एउटा समस्या हो। तर हामीले अब मैले लागेर म पाल्पामा एउटा कार्यक्रम गर्छु भन्ने मन सक्छु। अध्यक्षजीले भन्नुभएको थियो भाइ बराङ्गीमा गएर सुरु गर। मैले भने दाइ हेर्नुहोस्, आज मैले बराङ्गीमा कार्यक्रम गरौँला, हाम्रो नेपाली समय हो, नेपाली टाइम हो, बराङ्गीमा मात्र कार्यक्रम गरेर त्यो कार्य हुन 2 वर्ष लाग्छ। 9 वडामा गर्दा त 18-19 वर्ष हुन्छ, म 40-50 वर्ष पुग्छु काम कहिले पनि। मैले त्यसपछि उहाँसित चाहिँ मैले भने होइन, मैले एकचोटि गाउँपालिकामा कार्यक्रम गर्छु, तपाईँ त्यसको लागि भवनको व्यवस्था गरिदिनुहोस्। त्यस्तै अघि मलाई माथि गएर सोध्नुभयो भाइ के गरौँ, दाइ ठिक छ खाजा खर्च दिनुहोस्। हाम्रो दाइहरूले त आफ्नो पकेट खर्चले भाइ तिमीले गर्दै जाऊ, तिमीले यताउति खोज, कसरी गर भाइ, एउटा समाज हो, आमाहरूको आशीर्वाद पाइन्छ। म त्यही शब्द यहाँ आएको। पीडित आमाहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई बोलाऊ। पीडित आमाहरूको साँच्चै तिमीले न्याय दिन सक्यो भने तिमीलाई त्यहाँभन्दा ठुलो के छ? तिमीले आजसम्म पढेर भन्दा तिमीले त्यताबाट फाइदा पाउँछौ। म त्यही शब्दले आज म यहाँ आएको। तपाईँहरूलाई के लाग्छ, कसरी सकिन्छ भन्नुहोस् न केही कुरा, नडराउनुहोस्। हामी सबै हामी त हो नि। म तपाईँहरूको छोरो हो, तपाईँहरू मेरो आमा हो, मेरो दिदी हो, दाइ हो। यो सबै जनप्रतिनिधि मेरो दाइ दिदी हो। के गर्न सकिन्छ भन्नुहोस्। तपाईँहरू साँच्चै पीडित हो र साँच्चै लागु पदार्थलाई बङ्गासकारी गाउँपालिकाबाट व्यवस्थापन गर्न सकिन्छ भने के गर्न सकिन्छ भन्नुहोस् एकचोटि। घर भन्छ, म त्यो कुरा गर्न चाहेँ। तपाईँहरूमध्ये कसैले होटेल चलाउनुहुन्छ भने पनि त्यो टाइपले गरिदिनु होला। सानो बच्चा चाहिँ किन्न आउँछ भने उसलाई नदिनु होला। अब मैले देख्छु, मलाई दुःख लाग्छ, सानो बच्चाहरू झोलामा बोतल लिएर हिँडेका हुन्छन् रक्सी लिन। त्यो एउटा कति दुःख लाग्दो कुरा हो। त्यो कति दुःख लाग्दो हो। बाबुले चाहिँ छोरा सुन्दैन त्यसलाई कसरी हटाउने? अब हामीले मात्रै सक्दै सकिएन कि उसलाई कसरी ल्याउने हो त्यो कार्यमा? त्यसलाई प्रशासनले पनि अब सकेन भन्नु पर्यो नि त। अब आफ्नो भयो गर्नुभयो, तर नियन्त्रण गर्नै सकेन कि अब उसलाई यतिचोटि नखा भनेर सकिन्छ नि। उसलाई खा, उसलाई लिएर आएर खा, तर राति सुत्ने बेला यसरी अरू त सबै भयो। त्यो एउटा बाबुले हामीलाई पनि साह्रै समस्या लाग्छ। एकैचोटि नखा भन्दाखेरि कसरी हो त्यसरी जान त हामीलाई साह्रै इच्छा छ। त्यो अब त्यो बाबुलाई छुट्याएर अब छोड्दै भन्ने भने त अब त्यस्तो लतमा बसिरहेको मान्छे छोड्यो भने काम दिए त्यस्तो झन् अरू प्रकारको रोग हुन्छ। तर त्यसलाई नियन्त्रण गरेर थोरै खा बाबु भनेर उसले टेर्दैन। कस्तो गर्ने अब त सिफारिस गर्नु गाउँपालिकामा यो ठाउँमा किरा छन् भने तपाईँले स्वीकार भन्नुहोस्, तपाईँको नाम गोप्य रहन्छ। तपाईँले यहाँ भन्नुहोस् गाउँपालिकाबाट त्यहाँ मान्छे हटेर गएर उनीहरूलाई तत्काल कारबाही हुन्छ। नै तपाईँहरूले उनीहरूलाई व्यक्तिगत नै अनि त्यसको लागि तपाईँले सिधै गाउँपालिकामा एकचोटि सिफारिस गर्ने। त्यो ठाउँमा खेलेको ठाउँमा चाहिँ गाउँपालिकाका प्रतिनिधिहरू गएर अथवा गाउँपालिकामा यहाँ भएका र युवाका केही सक्रिय साथीहरू गएर ती खेलेकै ठाउँमा गएर तास चेत दिने लगायत उहाँहरूलाई 1-2 दिन उहाँहरूले केही जरिवाना तिराउने र उहाँहरूले केही एउटा सामान्य सजाय दियो भने त्यो कामलाई पनि हामीले विस्तार निगरानी गराउने। त्यसो भएर जस्तै एउटा होटेल व्यवसाय चल्छ भने हजारौँ घरको आगो लाग्छ के। जस्तै एउटा व्यवसायले जति पनि कमाउँछ त्यो व्यवसायले मैले कमाएको छु भनेर उसलाई रक्सी जाँड खान दिन्छ कि त्यो त्यहाँ बसेर खाने एउटा समूह गुट बनेर खान्छ भने त्यो समूहको गुट गएर आफ्ना घर गएर कस्तो गर्छ त्यसले त्यो घरमा त आगो लाग्छ नि। बालबच्चालाई पढ्ने वातावरणको सृजना पनि हुन्न। महिलालाई त्यहाँ खानी बस्ने र ती बालबच्चालाई खुवाउनेको एउटा अवस्था सृजना पनि हुन्न। अब जस्तै मैले मेरो आफ्नै वरिपरि देखेको एउटा घटना, अब 2टा बालबच्चा छन्। अब बाबाले रक्सी खानुहुन्छ, आउनुहुन्छ, उहाँहरूलाई कुट्नुहुन्छ, पिट्नुहुन्छ। ती महिला अब त्यो दुलासित सँगै बसौँ भने पिटाइ खाएर आफ्नो ज्यान जोखिममा छ। बच्चालाई बस्ने खाने वातावरण छैन। उनले मसँग कहाँ कसका बच्चाहरू छन् त्यहाँ एउटा संस्थामा गएर बच्चा पालेछन्। अब बाले खानुहुन्छ, बस्नुहुन्छ। उहाँसित अब अरू पनि त त्यस्तै हाम्रा छोरा भाइहरू छन् भने उहाँसित लाग्न पर्यो नि। उहाँले आफ्नो घर बिग्रिएपछि अब अरूलाई पनि बनाउने भन्ने त उहाँको मनमा हुन्न नि कहिल्यै पनि।
अब सक्नेले के गर्नु, जसले पनि गर्न पर्यो, सक्नेले अब यहाँ बसेपछि मेरो छोरो मेरो भाइ बिग्रन्छ है भनेर बाहिर अलिक ठाउँमा पनि लान पर्यो। नसक्ने त हामीलाई स्कुलमा गाउँमा अब 12सम्म स्कुल छ, हामीले त यही गाउँमा पढाउने भनेर बस्न पर्यो नि। अब उहाँहरूका बच्चाहरू त्यही लागतमा जान्छन्, त्यही कुलतमा जान्छन्, उनीहरूका गोदामा सधैँभरि भोला चुरोट हुन्छ। अब त्यहीसँगै बसेपछि उनीहरूले रक्सी पनि खान सिक्छन्, उनीहरूको न पढ्ने वातावरण न घरमा राम्रो वातावरण हुन्छ के। भनेपछि हामीले यो कार्यक्रम यहाँ गऱ्यौँ, यो त अब यहाँ जसको अब पीडा छैन, अब जो खाने बस्ने गर्नुहुन्छ उहाँले त यहाँ सुन्नुभएकै छैन कार्यक्रम। जो होटल व्यवसाय चलाउनुहुन्छ उहाँहरूको त व्यापार व्यवसाय मचिरहेको छ, उहाँ पनि यहाँ हुनुहुन्न भनेपछि यहाँ त कसरी सुन्नुभएको छैन। जस्तै हामीले जो कहाँ त्यस्तो खाने बस्ने ठाउँ छ त्यही चोकमा गएर यदि यो कार्यक्रम बरु खर्च नगरौँ न, एउटा बोर्ड टाँसौँ, यस्तो एउटा ब्यानर राखौँ, त्यो ठाउँमा चोकमा गएर एउटा पुलिस प्रशासन लैजाउँ र हामी यदि बसौँ सबै बसेर त्यो कार्यक्रम यस्तो गर्नु न, यसमा यो गर्नलाई निषेधित क्षेत्र हो यो, यसमा यदि गरियो भने यसलाई यतिसम्मको कारबाही हुनसक्छ अथवा केही हुनसक्छ भनेर त्यहाँ सचेतना कार्यक्रम फैलायौँ भने केही न केही विषय हुन्छ कि भन्ने मलाई लाग्छ है। अब हजुरहरू सबैलाई कस्तो हुन्छ, धेरैजनाको घरमा आगो लाग्छ, उहाँहरूले एउटा व्यापार व्यवसाय चलाउँछ, त्यो रक्सी नचलाएर जस्तै बाटा निबटुवालाई अथवा कसैलाई नास्ता चाहियो, नास्ता मात्रै दिँदैमा पनि त होटेल चल्छ नि, चल्दैन र? त्यही रक्सी मात्रै चलाउनु पर्छ भन्ने त छैन नि। रक्सीको ठाउँमा अब हामीले त्यो रक्सी चलाएर बस्ने साटो फलफुलहरू लगाऊँ अथवा कृषि गरौँ, त्यही कुखुरा बाख्रा पारौँ, त्यसबाट पनि त आम्दानी छ नि भन्ने मलाई लाग्छ के। अब यो कतिजनाका घरहरू बिग्रिया छन्, कतिजनाका के भएछन्, राति आएर पुग्छ महिला त बाहिर बोलेर अब त्यो जति यहाँ आएर समस्या देखाए पनि त्यो महिलालाई पर्ने समस्या त आफ्नो घरभित्र उसैलाई छ नि, बाहिर त कसैले देख्दैन, बाहिर बोल्छ उसलाई मानसिक तनाव त भित्र भइराखेको हुन्छ नि। त्यही भएर चोक चोकमा जहाँ होटेलहरू छन् त्यसको अगाडि गएर हामीले यो एउटा ब्यानरसम्म टाँसेर भए पनि बरु अरू कुनै खर्च नगरेर सबै महिलाले सबै होटेल व्यवसायले देख्ने गरी कार्यक्रम सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुरको चाहिँ जुवा तास टाइम पास भन्ने चिज बडा अचम्मको चिज हुने रहेछ। अलिकति मैले यो ताङसेनतिर अरू जिल्लाको पनि थोरै कुरा बताउन चाहेँ। यो नसाको विषयमा बोल्नु पर्दा जस्तै ताङसेन नगरपालिकाले वार्ड नम्बर 1 अन्तर्गत मिसन एरियालाई गोर्खेकटबाट यता मिसन बजारतिर, लाइन्स धर्मशालादेखि मुनतिर, गरेगाउँबाट मिसनतिर र तल यो सहदर पराजीकोदेखि धोरेघाटदेखि माथि एरियालाई मदिरा निषेध गरेको अवस्था थियो। सुरु गरियो तर पनि त्यसलाई कार्यान्वयन बडो हमी भइरहेको अवस्था थियो भने अहिले आएर त्यहाँ चाहिँ बिचमा के भयो भन्दाखेरि मदिरा बेचबिखनवाला उहाँहरू लाइसेन्स लिनुभएको हुन्छ, सम्बन्धित निकायबाट चाहिँ अनुमति लिएर व्यवसाय गरिरहेको अवस्था हुने भने एकतर्फबाट फेरि यो हाम्रो रोजीरोटी खुसी भएर त्यहाँ अलिकति विवाद भएको अवस्था थियो र पछि फेरि प्रशासनले अलिकति गहिरिएर हेरिदिनु भयो, त्यस पछाडि अलिकति त्यहाँ कार्यान्वयन भएको छ। लुकीछिपी त्यो आफ्नो ठाउँमा होला, तर एकैचोटि ठुलो एरियालाई लिएर जानु बडो गाह्रो हुँदैछ, त्यो कुरामा चाहेँ। त्यस्तै एउटा चाहिँ खानपान कुराहरूमा कुनै पार्टी पिरियडसँग गयो भने हामी हेर्नुहोस् एउटा मान्छे चाहिँ नसा खाएर आफ्नो फरक रूपमा देखेकै हुन्छौँ कुनै पनि कार्यक्रममा। अब हामीले मान्छेलाई चाहिँ अलिकति फरक हिसाबले हेर्नुपर्ने अवस्था त्यो देखिन्छ नि। हर ठाउँमा कार्यक्रम भयो भने नसा खाएको मान्छेले आफ्नो फरक रूपमा चाहिँ त्यो कार्यक्रम नै खल्लो बनाइदिरहेको हुन्छ। हेर्नुहोस् अब यो कुराहरू त के रहेछ भन्दाखेरि हाम्रो तरुण गतिजीले भन्नुभएको थियो कार्यान्वयन गरेर मात्रै हुँदैन, भित्रै व्यावहारिक रूपमा चाहिँ एउटा आउन सक्नु पर्यो, निर्णय गरेर के कार्यान्वयन ल्याउन सक्नुपर्छ भन्ने कुरो राख्नुभयो उहाँले। त्यो कुरा एकदम वास्तविक हो। हामीले चाहिँ निर्णय गर्ने कार्यान्वयन नगर्दा फितलो भइरहने। अब मैले जुवा तासको कुराहरू यहाँलाई सुनाउन चाहेँ। ताङसेनका धेरै मैले नाम चाहिँ यहाँ बताउनु यहाँ सुनिनु भएको छ। ठुलो हजुरको खालमा विशेष गरी तिहारको बेलामा अरू टाइममा पनि यो घर परिवार चाहिँ मेडामली कुरो राख्नुभयो नि थाहा नदेखिन अब तासमा जाने खोल त्यहाँ कति पैसा गयो हार्यो आयो साँझमा त्यो खालको दैनिक रूपमा चल्दाखेरि अनि पीडक महिला दिदीबहिनी घरका श्रीमतीहरूबाटै सूचना दिने सम्बन्धित प्रशासन निकायमा सूचना दिएर त्यसको आधारमा चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ कार्य गर्ने अवस्था पनि थियो भने उहाँहरूले फेरि अब घर परिवार समेत हामीलाई छोडेन भनेपछि त्यो आफ्नो चाहिँ एउटा चाहिँ सेल्टर हुन्छ नि त्यो खेल अखाडा ठाउँ चेन्ज गरेर ग्रामीण भेगमा पनि पुग्नु भएको अवस्था त्यहाँ पनि फेरि घर परिवारकै सपोर्टबाट त्यहाँ पनि तपाईँको यो भएको तिहारमा ठुलो चाहिँ तपाईँको जुवातास पनि एउटा त्यहाँ पक्राउ परेको त्यो खालको भएको कुराहरू मैले बताउन चाहेँ। त्यसले गर्दाखेरि चाहिँ घर परिवारमा यो जुवातास र नसा मदिराले गर्दा अलिकति घरेलु हिंसाहरू पनि भइरहेको अवस्था जताततै सर्वत्र छ यो कुराहरू। यसलाई सके त तपाईँ के हुनेछ भन्दाखेरि भित्री इच्छा शक्तिले यो गर्नुहुन्न है भनेर चेतना आए त तपाईँ यो समस्या आउँथेन तर पनि अब आउँदो रहेन घटनाहरू घटै छन्। यो नसाको कारणले गर्दा ठाउँमा मान्छेहरू मर्डर भइरहेको हुन्छ। अबसम्म चाहिँ होटल सञ्चालन गर्ने हल्ला गर्ने यिनी कुराहरू चाहिँ धेरै झन्झन यो गइरहेको अवस्था थियो।
करिब 3 वर्षको तुलना यो अब डाटा मैले ठ्याक्कै अहिले ल्याइनँ मैले, यहाँले फेरि समय त्यस्तो अनुकूल दिनुभयो भने मैले चाहिँ 30 वर्ष तुलनामा प्रहरीसँग त्यहाँ समन्वय गरेर यो लाइफ औषधको र यता यो मदिरा जिल्लाको अवस्थिति के छ भन्ने कुराहरू मैले अरू कार्यक्रममा फेरि पनि यस्तो हाम्रो सङ्कट भयो भने डाटासहित मैले यहाँलाई एउटा विज्ञ चाहिँ ल्याइदिन्छु मैले। म त्यसको विज्ञ त होइन, म सामुदायिक एउटा चाहिँ कानुन परिचालन गर्ने टिमको जिम्मेवारी व्यक्ति भएँ, तर यसको विज्ञ प्रहरी नै हुन्छ। कला हेर व्यक्तिचित्रमा भिडियोबाटै अवस्था के छ त्यो खालको पनि हामीले चाहिँ गर्न सकिन्छ। जुन एउटा अन्तर्क्रिया कार्यक्रम जुन एउटा बनस्थली गाउँपालिकामा राख्नुभएको छ, राख्नुभएको मैले जुन आइपेड युवा समूहलाई मैले मेरो व्यक्तिगत तर्फबाट र हामी सम्पूर्ण जनप्रतिनिधिमा यहाँ भाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो कार्यक्रम वास्तवमा भन्ने नै हामी बनस्थली गाउँपालिकाले नै गर्ने कार्यक्रम हो र एउटा वेद युवा समूहमा गठन भएको जुन एउटा क्लबले जुन संस्थाले जुन यो किसिमको पहल कदमी गर्यो यो अत्यन्तै सराहनीय छ। र यस्तो क्लबहरू साबिकको प्रत्येक वडामा टोलमा विभिन्न क्लब आमा समूह पनि गठन भएको छ र त्यही क्लब र आमा समूहबाट हामीले विगत मदिरा नेतृत्वको लागि चाख नेतृत्वको लागि हामीले धेरै कदमहरू उठाएका थियौँ हामीले पनि। तर त्यतिखेर टोलटोला भएको क्लब आमा समूहले जुन किसिमले सुरुमा एउटा जोस जागरका साथ यसमा यस कार्यमा लाग्नुभयो, अहिले पछिल्लो चरणमा आएर उहाँहरूले यो कार्यलाई नेतृत्व दिन छोड्नुभएको छ। अहिले छलफलको कार्य गर्नुभयो, हामीले धेरै कुराहरू गऱ्यौँ, अहिले थाक्यौँ छोड्यौँ तर थाक्न हुँदैन, छोड्न हुँदैन। किन भन्दा समाजको परिवर्तनको भाग भनेकै तपाईँ हामी हो, त्यही क्लबहरू त्यही आमा समूहहरू नै हो र त्यो ठाउँको परिवर्तन हामीले नगरिकन तपाईँहरूले नगरिकन अरू कसैले पनि गर्दैन। र यो अहिले धेरै नेतृत्वमा आएको छ। विगत पञ्चायतकालमा यो समस्या ज्यादै जटिल थियो, विशेष गरी मगर जातिमा र आएर बोटे र कुमारलाई यो व्यापक थियो र अन्य ब्राह्मण जातिमा यो थिएन। त्यो चपेटामा परेको व्यक्ति म पनि हो, म त्यो परिवारमा परेको मान्छे पनि हो र हामीले त्यसैलाई एउटा यसको अन्त्य गर्न भने हामीले क्लबहरू त्यतिखेर पनि एउटा पञ्चायतकालमा एउटा सानैदेखि नै क्लब गठन गरेर यसलाई नियन्त्रण गर्नुपर्छ भनेर हामी धेरै लाग्यौँ र धेरै हदसम्म हामी सफल भयो र पछि अब कार्यविषय कार्य गर्दा आफ्नो व्यवसाय गर्दा अन्तर्गत जान गइयो र के छ भने पछिल्लो चरणमा आएर अहिले आएर यो हाम्रो एउटा मगर समुदाय र बोटे कुमारबाट अन्य जातीय पनि केही न केही अरू फेरि यसमा प्रवेश गरेको छ र यसले ज्यादै हाम्रो समाजलाई भन्दा पनि एउटा परिवारलाई यसले ठुलो समस्या ल्याएको छ। यसमा के छ भने विशेष मैले हेर्दाखेरि परिवारलाई समस्या, अब परिवारमै गएर प्रतिवाद गर्न सकिँदैन भनौँ, परिवारमा गएर प्रतिवाद गरेर हामीले क्लब आमासँग छलफल गरेर निर्णय गर्छौँ, तर परिवारभित्र गएर परिवारमा हामीले प्रतिवाद गर्न सक्छौँ। किन भन्दाखेरि किन सक्दैन भन्दाखेरि अहिले पनि यो देश पितृ सत्तात्मकमा छ र अहिले पनि आएर पुरुषहरूकै उमा परिवारबाट परिरहेको छ र किन भन्दाखेरि यसको मेन समस्या भनेको आर्थिक परिवर्तन। तबसम्म हामीले महिलाहरूलाई आर्थिक परिवर्तनमा अगाडि बढाउन सकिँदैन, महिलाहरूको नेतृत्वमा आर्थिक क्रान्ति गर्न सकिँदैन, तब यो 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 सबै कुरा निर्मूल गर्न असक्षम छैन। तपाईँको वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। मैले हिजो उहाँलाई फोन गरेका थिएँ, सर यस्तो यस्तो कार्यक्रम चाहिँ मैले गर्ने भनेको छु, हाम्रो चाहिँ संयुक्त टोलीले यसरी चाहिँ यो कार्यक्रम गर्ने भनेर मैले उहाँलाई फोन गरेका थिएँ। मलाई लाग्छ अरू वडाका उहाँलाई यहाँ हुनुहुन्छ भनेर होइन, तर अरू वडाका वडा अध्यक्ष भन्दा उहाँलाई मैले अलिकति भिन्न खालको माने। ल भाइ ओहो साह्रै राम्रो कार्यक्रम हुन्छ भन्नु, हुन्छ भाइ म व्यस्त त ठिकै व्यस्तै छु, तर म आउने पहल गर्छु भन्नु। मलाई लाग्थ्यो उहाँ आउनुहुन्छ जस्तो त मलाई लागेको थिएन, तर पनि आउनुभयो, मलाई एकदमै खुसी लाग्यो। र उहाँले
हामीलाई धेरै चाहिँ हाम्रो कुरालाई सपोर्ट गर्नुभयो, उहाँले चाहिँ प्रतिबद्धता पनि जाहेर गर्नुभयो, कहाँनिर गएर मैले के सहयोग गर्नुपर्छ भन्नुभयो। उहाँको हामी सहयोगको सधैँ अपेक्षा गर्नेछौँ, उहाँको सधैँ सहयोगको हामी सधैँ उहाँकै सहयोग, हामी सबैको सहयोगले हामी एक दिन सफलता हासिल गर्नेछौँ। हामी धेरै भावुक बन्यौँ। यस्तो छोटो अलिकति मुड फ्रेस गराइदिनु अनुरोध गर्दछु। छोटकरीमा यसो है होइन, म चाहिँ धेरै कुरा बोल्दिनँ, सबै कुरा तपाईँहरूले बुझ्नु भएको छ र म यहाँ केही सानो छोटो रचना भन्छु होइन। त्यसमा चाहिँ अब तपाईँ आफूहरूले नै बुझ्नुहुन्छ के कस्तो रहेछ भनेर। जाँड रक्सी खान हुन्न भन्छन् हाम्रा बाले, जाँड रक्सी खान हुन्न भन्छन् हाम्रा बाले, नखाइकन बाँध्दिन म भन्छ ऊ तोकाले, सभ्य भाषा सिकाउँदैन भन्ने गर्छु साले। कुरो बुझ्नुभयो? अब बाआमाहरूले त जाँड रक्सी नखा है छोरो, तैँले खानुहुन्न बुझिस् भन्नुहुन्छ, ट्याक्क ट्याक्क नखा तैँले खानुहुन्न बाबु, यो चुरोटको छुरो ऊ त्यहाँ राखिदेऊ भन्यो भने बाबुले बाले त खाए कस्तो रहेछ, ए मिठो रहेछ, अब म भोलि गएर पसलमा किनेर खान्छु भन्न सक्छ होइन। अब नखाइकन अब उसले खाइरहने बानी भएपछि एकचोटि पनि खान नपाउँदा उसलाई त एकदम गाह्रो हुन्छ होइन। नखाइकन बाँध्दिन म भन्छ ऊ त्यो काले होइन, तँ कालेको हो जसले खान्छ तँ होइन। अनि सभ्य भाषा सिकाउँदैन भन्ने गर्छु साले। जब जाँड रक्सी खाछ हल्लिएर हिँडिया छ त्यो मान्छेले सभ्य राम्रो भाषा बोल्छ त? बोल्दैन नि होइन। सबै कुरा तपाईँहरू बुझ्नु भएको छ अवश्य पनि होइन। यति भन्दै बिदा हुन्छु, धन्यवाद। छोटो समयमा धेरै मनोरञ्जन दिनुभयो र त्यो मनोरञ्जनभित्र पनि धेरै कुरा पर्यो। उहाँले ठ्याक्कै समाजकै चित्रण गरिदिनु भयो। उहाँले करिब 30 सेकेन्डमा उहाँले एउटा समाजलाई जो समाज पढिदिनु भयो। उहाँको त्यो सोचप्रति मैले उच्च कदर गर्दछु। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिउँ। उहाँले निकै मनोरञ्जन दिनुभयो। काले साले उहाँको चाहिँ साह्रै हँसाउनु भयो, मलाई पनि साह्रै खुसी लाग्यो। अनि उहाँसित चाहिँ मैले हिजो कुरा गरेको थिएँ, उहाँले मलाई अझै केमा मनोरञ्जन दिनुभयो भन्दा दाइ यो मन्दिरमा त हुन्न नि यार, सुर्ती जाने पदार्थ मन्दिर वरिपरि त राख्न हुन्न नि। ठ्याक्कै हो बाबु, ल हेर ठ्याक्कै त्यही हो, मन्दिरमा गएर भोला चढाइदिनु सक्छ नि, हेर बाबु हेर मन्दिरमा चाहिँ भोला राख्ने भन्ने मन्दिर नजिकै गरे। साह्रै हँसाउनु भयो। अझ शिवजीको चाहिँ भोला प्रसाद हो, अझ भोलै चढाइदिनु सक्छ भन्नुभयो। मलाई चाहिँ साह्रै हाँसो लाग्यो। ठ्याक्कै उहाँ दाइले चाहिँ भन्दा त्यो पनि हाँसो एकदमै लाग्यो। हामी एकछिन मनोरञ्जन पनि लिग्यौँ। अब लगभग कार्यक्रमको हामी अन्तिममा पनि आइपुग्यौँ। तर लाग्छ आजको हाम्रो कार्यक्रममा जे जस्तो भए पनि हामीले यो कार्यक्रमलाई अध्यक्षज्यूले पनि हाम्रो गाउँपालिका अध्यक्षज्यूले पनि भन्नुभएको छ यो कार्यक्रमले सार्थकता पाउने छ भन्नुभएको छ। हामीले पक्कै पनि हामीले सार्थकता पाउने नपाउने भन्ने कुरा तपाईँ हाम्रै हातमा छ। अब हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ। अब हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्ने बित्तिकै हाम्रो आज कार्यक्रमको अध्यक्षज्यूलाई मैले सुरुमै निवेदन पनि गरिसकेको छु। तपाईँहरू सबैको भेला भएर 9 जनाको एउटा हामी समिति गठन गर्छौँ। त्यो समिति गठन गरिसकेपछि त्यो समितिभित्र हामी एउटा पद पाएर बस्ने मात्र होइन, तपाईँहरू समयमा उहाँ अध्यक्षज्यूले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। तपाईँहरू यही गाउँपालिकामा आउने के छ कसो छ भन्ने जानकारी लिने। अनि तपाईँहरू यही लागु पदार्थकै मात्र विषयमा तपाईँहरू आज गठन भएको होइन, गठन गर्ने पनि होइन। तपाईँहरू समग्र बङ्गासकाली गाउँपालिकाभित्रका हरेक कुरामा तपाईँहरू छिर्ने हो। हेर्नुहोस्, गाउँपालिकामा भएका कृषि कार्यक्रम, तपाईँहरूको पशुपालन सम्बन्धी लिएर सबैतिर चाहिँ तपाईँहरू एउटा चाहिँ नेतृत्व लिएर अगाडि बढ्न पनि मैले आग्रह गरेँ। अब म कार्यक्रमको लगभग अन्तिममा पनि आएको छु। आजको कार्यक्रमबारे छोटो मन्तव्य राखिदिनु हुन विशिष्ट अतिथि बङ्गासकाली गाउँपालिकाकी उपाध्यक्ष श्री सरस्वती चिदीज्यूलाई अनुरोध गर्दछु। आज हामी सहभागी भएका छौँ र यो कार्यक्रम स्थानीय सरकारको पनि दायित्व, एउटा समाज सभ्य समाज निर्माण गर्ने, मदिरा लगायत यो हाम्रो लागु पदार्थ न्यूनीकरण गर्ने, निराकरण गर्ने र सभ्य समाज निर्माण गर्ने स्थानीय सरकारको पनि दायित्व हुन्छ। र हामीले विभिन्न समयमा पहल गरेको पनि हो। र यो स्थानीय सरकार सफल नभइरहेको अवस्थामा हाम्रो युवाहरू जो
वैदेशिक रोजगारमा जानुभएको युवा एउटा एकल व्यक्तिले पनि यो समाज परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ लगानी गर्नुभएको छ र युवा भाइहरूले नै समन्वय गर्नुभएको छ र यो अत्यन्तै राम्रो कार्यक्रम हो र यो यहाँहरूको अभियानमा सिङ्गो बङ्गासकाली गाउँपालिका पनि साथमै छ र यहाँहरूको अभियानमा सहयोग गर्नको लागि हामी जनप्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फदेखि पनि अभियानमा सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यो बङ्गासकाली गाउँपालिका मदिरा उत्पादन घरेलु मदिरा उत्पादनमा अन्य स्थानीय तहमा पाल्पा जिल्लामा अगाडि नै छ र हामी निर्वाचित भइसकेपछि पनि हामी बङ्गासकाली गाउँपालिकामा निर्वाचित नहुँदा पनि हामीले यो जुवातास र मदिरा निषेध गर्नको लागि न्यूनीकरणको लागि विभिन्न पहल आमा मार्फत र विभिन्न सङ्घ संस्था मार्फत पनि ठुलो पहल गरियो, विभिन्न प्रयासहरू गरियो र हामी सफल हुन सकिएन र हामी निर्वाचित भइसकेपछि पनि बङ्गासकाली गाउँपालिकाका विभिन्न वडाबाट उत्पादन भएको घरेलु मदिराहरू दैनिक रूपमा प्रहरीले फाल्यो, नष्ट गर्यो भन्ने समाचारहरूले हामीले दिन प्रतिदिन सुन्यौँ र जुन वडामा हाम्रो जनजाति बङ्गासकाली गाउँपालिका अत्यधिक जनजातिको बसोबास रहेको क्षेत्र भएको हुनाले पनि मदिरा उत्पादन अलि बढी हुने र हामीले त्यो समाचार सुन्ने दिनदिनै त्यो गुनासो आइसकेपछि त्यो क्षेत्रमा जुन वडामा मदिरा घरेलु मदिरा बढी उत्पादन हुन्छ त्यो क्षेत्रमा हामीले अन्तर्क्रिया गरेर यो घरेलु मदिरा न्यूनीकरणको लागि के गर्न सकिन्छ भनेर एउटा अन्तर्क्रिया कार्यक्रम राख्यौँ र त्यहाँ जाँदाखेरि त्यो समस्या हाम्रो दिदीबहिनीहरूको विशेष गरी दाजुभाइ भन्दा पनि दिदीबहिनीहरूको त्यो मदिरा उत्पादन गरेर बिक्री गरेर मात्रै उहाँहरूले घर परिवार सञ्चालन गरेको र छोराछोरीहरूलाई पढाएको लगायत सम्पूर्ण घर खर्च चलाएको त्यो हामीले पायौँ र त्यो हामीले सिधै मदिरा उत्पादन गर्ने रोक लगाउनु भन्दा पनि उहाँहरूलाई वैकल्पिक पेसा के दिन सकिन्छ, हामीले केही विकल्प उहाँहरूलाई आर्थिक आय आर्जनको लागि विकल्प दिनुपर्छ बङ्गासकाली गाउँपालिकाले र मात्र मदिरा उत्पादनलाई न्यूनीकरण गर्न सकिन्छ भनेर लाग्यो र हामीले त्यहाँ गएर के गर्न सकिन्छ भनेर अन्तर्क्रिया गर्दाखेरि कृषि तरकारी खेती गर्नको लागि त्यहाँ पानीकै समस्या र बाख्रा पालनको लागि त्यो घाँसको समस्या र त्यहाँ सम्भावना बङ्गुर पाल्ने समस्या र उहाँहरूले परम्परागत रूपमा पनि केही मात्रामा बङ्गुर पालिरहेको र बङ्गुर पालनको लागि हामीले सहयोग गर्नुपर्छ भनेर लाग्यो र बङ्गुर पालनको लागि अनुदान र बङ्गुर वितरण पनि गरियो र समस्या के भने बङ्गुरलाई सबैभन्दा राम्रो आएर त्यो रक्सी पारेको पास नै खुलाउनु पर्ने हुँदाखेरि झन् बढी रक्सी घरेलु मदिरा उत्पादन भयो र उहाँहरूको विकल्पको लागि हामीले ठ्याक्कै बङ्गासकाली गाउँपालिकाले यो मदिरा उत्पादन गर्ने क्षेत्रमा यो विकल्प दिनुपर्छ भनेर हामीले दिन सकेनौँ र हाम्रो त्यो एक दुईवटा निश्चित वडामा मात्रै नभएर अन्य पनि हाम्रै वार्ड नम्बर 1 वार्ड नम्बर 9 लगायतका विभिन्न वडामा पनि जहाँ जहाँ जनजाति बस्ती छ त्यहाँ घरेलु मदिरा उत्पादन अत्यधिक मात्रामा हुन्छ र यो घरेलु मदिरा उत्पादनलाई निराकरण गर्नको लागि हामीलाई अत्यन्तै चुनौती छ र यो न्यूनीकरण त केही मात्रामा गर्नुपर्छ, निराकरणै भन्दा पनि हामीले अघि यज्ञमूर्ति भाइले भने जस्तै हामीले व्यवस्थित यहाँ उत्पादन भएको रक्सीलाई घरेलु रक्सीलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने बङ्गासकाली गाउँपालिकामै एउटा बरान गरेर उत्पादनलाई हामीले गुणस्तरीय बनाएर व्यवस्थित गर्न सक्यौँ भने यहाँको प्रत्यक्ष हाम्रो त्यो जनजाति समुदायलाई आय आर्जनतर्फ पनि जोड्न सकिने र त्यो समस्या घरेलु मदिराको लागि धेरै ठुलो समस्या पनि त्यसरी हामीले न्यूनीकरण गर्न सकिन्छ। त्यो व्यवस्थितको लागि पनि स्थानीय सरकारमा हामीले छलफल चलाउनेछौँ र यो कार्यक्रममा पनि केही त्रुटिहरू हुनसक्छ, त्यही त्रुटिहरूलाई तपाईँहरूले सहजै रूपमा त्यो त्रुटिलाई क्षमा प्रार्थी दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र आजको औपचारिक कार्यक्रम को सञ्चालक म सुशील बस्याल आजको कार्यक्रम सञ्चालकबाट बिदा हुन्छु र फेरि कार्यक्रम समापन भइसकेपछि फेरि गठन प्रक्रियामा मैले हाम्रो आजको कार्यक्रमको अध्यक्षज्यूलाई पनि सहयोग गर्नेछु र आजको कार्यक्रमको अध्यक्ष श्री बिमला बस्यालज्यूलाई कार्यक्रमको समापन गरिदिनु हुन र यही मदिराकै विषयमा यही लागु पदार्थकै विषयमा कसरी न्यूनीकरण गर्न सकिन्छ त्यस विषयमा पनि थोरै परिचर्चा गरिदिनु हुन अनुरोध गर्दै म सुशील बस्याल तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्कार। सचेतना तथा व्यवस्थापन सम्बन्धी कार्यक्रमलाई यो कार्यक्रममा धेरै युवाहरूले सहयोग गरेर एउटा संयोजक युवराज बस्याल, सहयोगी सुदीप बस्याल, रूपेश घिमिरे हरूले यो कार्यक्रमलाई सहयोग गरेर आज यो पिँढीमा लिएर आएर यो बङ्गासकाली गाउँपालिकालाई एउटा सुन्दरमय हरियाली वातावरणमा लैजानुपर्छ। यहाँ हाम्रो यो गाउँपालिकामा मदिरापन निषेधित गर्नुपर्छ, न्यूनीकरण गर्नुपर्छ
यहाँका महिला हिंसादेखि लिएर विभिन्न किसिमका बलात्कारीका कारणहरू घटनाहरूलाई न्यूनीकरण गर्नुपर्छ। लागु पदार्थले के गरिरहेको छ हाम्रो बनस्काली गाउँपालिकामा, त्यसको लागि हामीले केही सहयोग गरियो भने त्यहाँको गाउँपालिकाको जनमानसमा केही आयस्तर उन्नति र प्रगतिको काम हुन सक्छ भन्ने सोचले उहाँ भाइहरूले रात दिन 18-24 घन्टामा 18 घन्टा ड्युटी गरेर त्यो 18 घन्टा पसिना बगाएको पैसा हाम्रो लागि, मैले भन्नुपर्दा हामी आमाहरूको लागि उहाँहरूले त्यो रकम केही रकम विनियोजित गरेर यो ठाउँमा लिएर आएर दिनुभयो। उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र त्यो कार्यक्रमको पैसालाई परिमार्जन गरेर हाम्रो यो बनस्काली गाउँपालिकामा लिएर आएर काम गर्नुपर्छ। हामीले यो बनस्काली गाउँपालिकाका जनमानसलाई एउटा चेतनाको पिँढीमा लैजानुपर्छ। लागु पदार्थ दुर्व्यसन गर्नु हुँदैन, गर्नु कसरी गर्नुपर्छ र कस्तो तरिकाबाट गर्नुहुन्न भन्ने कुरामा यहाँ लिएर आएर यो कार्यक्रम सञ्चालन गर्न सक्नुभयो। यो आयोजक टिमलाई पुनः धन्यवाद दिन चाहन्छु। जुन एउटा कार्यक्रमलाई अगाडि लिएर आएर कार्यक्रम गर्न सहजै हुन्छ, तर त्यो कार्यक्रमलाई परिमार्जित गरेर त्यसलाई टुङ्गोमा पुर्याउन बहुत कठिनाइ हुन्छ। मलाई लाग्छ जुन आजको यो कार्यक्रम छ, साँच्चीकै भन्नुपर्दा जुन यी युवाहरूले धेरै प्रयास गर्नुभएको छ। हिजो मात्रै हामीले हेरिरहेका छौँ एउटा वेद क्लबमा वेद युवा समूह मात्रै भनिएको छ, त्यो समूहले धेरै प्रयास गरेको छ। उनी ती भाइ बहिनीहरूले एउटा टोयलेट सफा गर्नेदेखि लिएर फिल्ड सफा गर्नेदेखि लिएर शौचालयदेखि लिएर उनीहरूले धेरै किसिमका कामहरू गरेर अगाडि बढिरहेका छन् र उनीहरूले आज यो महान इतिहासमा तपाईँहरूको अगाडि त्यहाँ पस्किरहनु भएको छ। महान गन्तव्यहरू लेख्नु भएको छ। उहाँको थोपा थोपा रगतका त्यहाँ पसिनाहरू बगिरहेको किताब छ, एकचोटि फर्काएर हेर्नुभयो भने तपाईँहरू अचम्म पर्नुहुन्छ। त्यस्ता युवाहरूलाई आज यो भगनासकाली गाउँपालिकाले कुन दृष्टिकोणले हेरेको छ? मलाई लाग्छ एउटा बुटा मार्नुभन्दा पहिला त्यो बुटामा वृक्ष रोपेर मात्रै त्यो बुटा मार्न सकियो भने बल्ल त्यो वृक्ष हुर्कनियो। त्यो भन्नुको अर्थ के हो भने हाम्रो भगनासकाली गाउँपालिकाभित्र लागु पदार्थ धेरै भइरहेको छ, धेरै कारणले भइरहेको छ। एउटा आमाले घर परिवार चलाउनको लागि जाँड रक्सी, उहाँले रक्सी जाँड बनाउनुहुन्छ, उहाँले बेच्नुहुन्छ। उहाँले के कति कारणले बेच्नु भएको छ, त्यो कारण पत्ता लगाउनको लागि उहाँलाई अब तपाईँ चाहिँ यो रक्सी बनाउनु हुँदैन, रक्सी बनाउने सट्टामा तपाईँले चाहिँ अर्ग्यानिक तरिकाबाट जानुहोस्। यही रक्सीलाई पनि तपाईँ हाम्रो घरबारीमा भएको आलु पोखरा र आरुबाट तपाईँ हामीले चामल कुहाएर त्यसबाट पनि अर्ग्यानिक रक्सी बनाउन सकिन्छ। त्यो रक्सीले हाम्रो यहाँको महान भगनासकालीका जुन नशालु पदार्थमा सेवन गर्ने व्यक्तित्वहरूलाई न्यूनीकरण गर्नको लागि उहाँहरूलाई कम मात्रा खुवाएर उहाँहरूको त्यो आफ्नो खानी लाइरहेको बानीलाई हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा हामीले उहाँहरूलाई चेतना दिन सक्नु पर्यो। र ती महिलालाई अब तपाईँले रक्सी बनाउने होइन, हामीले चाहिँ आयमूलक काममा जानुपर्छ। बाख्रा पाल्नुहोस्, बङ्गुर पाल्नुहोस्, कुखुरा पाल्नुहोस्, अन्य खेती गर्नुहोस्, त्यसभन्दा 3 गुणा आम्दानी हुन्छ भन्ने एउटा परिमार्जनमा हामी सचेतन भएको व्यक्तिहरूले उहाँलाई सुनाउनुपर्छ र हाम्रो महान भगनासकाली त्यसभित्र छिर्नुपर्छ र लाग्नुपर्छ भन्ने मैले देखेकी छु। र यो कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्णलाई पनि धन्यवाद दिँदै र आज मलाई एउटा अध्यक्षताको आसन ग्रहण गराउनु भयो, उहाँहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम आगामी दिनमा निभेर नजाओस्, यो चाहिँ बलेरै जाओस्, निम्नी बाटो बन्द होस्, यसलाई चाहिँ उज्यालोतर्फमा जाओस् भन्ने शुभकामना दिँदै आफ्ना बनाएर यही अन्त्य गर्दै आजको यो औपचारिक कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय